हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् शेयर बजारकै बारेमा कुरा गरौँ। अब मार्केट बढिरहँदाखेरि तपाईले कुन स्टक किन्ने भन्ने कुरा हुन सक्छ। म आज तपाईलाई केही स्टकहरु दिनेछु। त्यो स्टकहरु तपाईले भोलिको मार्केटमा चाहिँ किन्न सक्नुहुन्छ। मार्केट आज जस्तै गरी बढ्यो भने तपाईले पहिलो स्टकको रूपमा SHEL सिंगटी हाइड्रोलाई चाहिँ किन्न सक्नुहुन्छ। यही लेभलमा 255 को लेभलमा तपाईले किन्नु होला र यसको टार्गेट राख्नुपर्ने हुन्छ। यसको टार्गेट तपाईलाई म टार्गेट पनि दिनेछु। त्यही टार्गेटको आधारमा तपाईले बाइ गर्नु होला। यो भिडियो चाहिँ तपाईहरुको लागि रेफरेन्सको लागि मैले बनाइदिएको र यसको टार्गेट यहाँबाट अर्को टार्गेट चाहिँ कति हुनेछ भन्दाखेरि 327 को टार्गेट चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ। 327 भनेको अलि माथि चाहिँ पर्ने रहेछ। कम्तीमा पनि यसको यो अलिकति माथि चाहिँ यही लेभलमा किन्नु भयो भने 327 को लेभल चाहिँ तपाईको लागि टार्गेट हुन सक्छ। यो लेभलसम्म मार्केट जान सक्छ। यहाँबाट मार्केट जसरी आज अहिले बढेको छ त्यही अनुरूप मार्केट बढ्दै गयो भने तपाईले सिंगटी हाइड्रो पावर लिमिटेडलाई चाहिँ यहीबाट यसरी मार्केट चाहिँ यसरी बढेर यो लेभलसम्म जान सक्ने हुँदाखेरि 255 मा के गर्नुस् भन्दाखेरि बाइ गर्नु होला। 255 मा बाइ गर्न सक्नुहुन्छ भने 327 मा चाहिँ तपाईले सेल गर्नु होला। यो 327 मा तपाईले यसरी सेल गर्नुभयो भने यो बाइ पोइन्ट भयो, यो चाहिँ सेल पोइन्ट भयो। यसरी मार्केटमा चाहिँ यो बिन्दुसम्म चाहिँ मार्केट जान सक्ने हुँदाखेरि तपाईको लागि भोलि यो स्टक पनि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। त्यस्तै अर्को कम्पनी छ। अर्को कम्पनी मैले SHIVAM शिवम लिएको छु। तपाईहरुले यो शिवमलाई पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि लिन सक्नुहुन्छ। तपाईसँग पैसा छ, यदि किन्न सक्नुहुन्छ, बजारमा ट्रेड गर्न जान्नुहुन्छ भने शिवमलाई चाहिँ यही 545 कै लेभलबाट किन्नु होला। 545 मा किन्नु होला र यसलाई बेच्नको लागि कम्तीमा पनि 615 को लेभल 615 को लेभल चाहिँ वेट गर्नुभयो भने यसले मार्केटले 615 मैले त पहिल्यै तपाईहरुलाई भनिसकेको छु 675 सम्म पनि जान सक्छ मार्केट। यो लेभलसम्म चाहिँ मार्केट जान सक्छ। यो लेभलसम्म तपाईहरुलाई ठ्याक्कै यही लेभलसम्म मार्केट जान सक्छ। तपाईले 545 मा किन्नु भयो भने मार्केट बिस्तारै यहाँबाट बढेर जसरी मार्केटले माथितिरको अप ट्रेन्डको यात्रा गरेको छ यो लेभलसम्म चाहिँ जान सक्छ। यो लेभलमा जाँदाखेरि यसरी मार्केटमा चाहिँ अलिकति नाफा पनि हुन सक्छ र यो लेभलबाट करेक्सन आउन सक्छ। तपाईले 545 मा किन्नु भयो, 545 मा किन्नु भयो भने 545 मा किनेर तपाईले कतिमा बेच्नु पर्ने भयो भन्दाखेरि 615 मा चाहिँ तपाईले चाहिँ सेल गर्नु पर्ने भयो। 615 यसरी 615 मा एउटा टार्गेट राख्नु होला। यसमा चाहिँ बाइ गर्ने, यसमा चाहिँ सेल गर्न चाहिँ तपाईहरुले सक्नुहुन्छ। त्यस्तै अर्को स्टक छ। अर्को स्टकमा मैले पहिल्यैदेखि भनिराखेको, मैले तपाईहरुलाई भनिराखेकै MLBSL यो महिला लघु वित्तीय संस्थानलाई राख्न सक्नुहुन्छ। यसलाई यही लेभलमा तपाईहरुले उठाउनु भयो भने यही लेभलमा यहीबाट चाहिँ मार्केटलाई उठाउनु भयो भने कम्तीमा पनि यसलाई 2000 लगभग 2100 को आसपासमा यो 2100 को आसपासमा चाहिँ तपाईहरुले बेच्न सक्नुहुन्छ। मार्केट बढ्दै जाँदाखेरि यी स्टकहरु पनि माथि माथि जाने सम्भावना चाहिँ ज्यादा हुन्छ। यी स्टकहरु फन्डामेन्टल्ली रूपमा पनि राम्रो हुन्छ। तपाईले 1880 मा बाइ गर्नुभयो भने 1880 मा बाइ गर्नुभयो भने कम्तीमा पनि यसलाई 2100 मा लगेर बेच्न सक्नुहुन्छ। 2100 मा लगेर बेच्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट भनेको तपाईहरुले नेक्स्ट स्टकमा चाहिँ MNBBL मुक्तिनाथ विकास बैंक छ।
मुक्तिनाथ विकास बैंकलाई पनि यही लेभलमा तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ। 392 कै लेभलमा तपाईँले मार्केटमा खरिद गर्नुभयो भने यो स्टकलाई कतिमा लगेर बेच्नुहोस् भन्दाखेरि एउटा बेच्ने टार्गेट चाहिँ 433 को लेभलमा 433 को लेभलमा यो लेभलमा चाहिँ मार्केट जान सक्छ। यहाँबाट मार्केट बिस्तारै बढ्न सक्छ। एकदमै राम्रा कम्पनीहरू मात्र चुज गर्नु होला। यसरी मार्केटले यो लेभलको कारोबार चाहिँ आउन सक्छ, यसरी माथि जान सक्छ। त्यो भएर तपाईँले कतिमा किन्नुस्, 393 मा किन्नुभयो भने यसको यो बाई पोइन्ट भयो भने सेलको लागि तपाईँले 433 चाहिँ लिन सक्नुहुन्छ। 433 तपाईँले यसलाई सेल गर्न सक्नुहुन्छ। यसमा 433 मा चाहिँ यसलाई सेल गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट भनेको नेक्स्ट कम्पनीको रूपमा मैले तपाईहरुलाई अर्को एउटा नन लाइफ इन्स्योरेन्स चुज गरेको छु। युएआइएल युनाइटेड अजोड इन्स्योरेन्स छ। युनाइटेड अजोड इन्स्योरेन्सलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि ए लेभलमा बाई गरेर यहीँबाट 680 मा बाई गर्नुभयो भने बाई चाहिँ कतिमा गर्नुस्, बाई 680 मा गर्नुस्, 680 मै गर्नुस्। नडराउनुस्, डराउनु हुँदैन। अब मार्केट बुल जाँदाखेरि मार्केटमा चाहिँ ट्रेडै हो गर्ने। अब यहाँबाट माथि जाँदाखेरि यहाँबाट मार्केटले अप ट्रेन्ड लिन्छ र यसरी अप ट्रेन्ड लिँदाखेरि तपाईले कतिमा लगेर सेल गर्नुस् भन्दाखेरि यो स्टकलाई सेल गर्नको लागि 800 मा लगेर बेचिदिनुस्। लाई 800 मा 800 भन्दा माथि पनि जान सक्छ। मैले तपाईहरुलाई 800 चाहिँ यसमा 800 मा पुग्यो भने तपाईले बेच्न सक्नुहुन्छ। र अन्तिम स्टकको रूपमा म फाइनान्सको रूपमा एउटा स्टक लिएको छु। तपाईहरुले नाम सुनिसक्नु भएको छ। एमएफआइएल मञ्जुश्री फाइनान्स छ। यो स्टकलाई पनि ए लेभलमै किन्नुस् हैन। ए लेभलमा मार्केटमा नडराइकन किन्नुस् हैन। मार्केट अब बढ्न सक्छ। 2350 सजिलै पुग्छ जस्तो लाग्छ मेरो विचारमा। यो लेभलमा किन्नु भयो भने यसलाई कम्तीमा पनि कुन लेभलसम्म लैजानुस् भन्दाखेरि यो लेभलसम्म चाहिँ मार्केट जान सक्छ। धेरै माथि पनि टार्गेट नराख्नुस् हैन। मार्केट बढ्दै जाँदाखेरि यो स्टकले यतिसम्म चाहिँ लिन सक्छ, यहाँसम्म जान सक्छ। त्यो भएर तपाईको लागि यो स्टक बाई गर्नको लागि अलि जोखिम हुन्छ। यो फाइनान्स स्टकहरु अलिकति ज्यादा जोखिम हुन्छ। विचार ल्याएर मात्र किन्नु होला। 553 मा किन्नु भयो भने सेल गर्नको लागि तपाईले यो स्टकलाई कम्तीमा पनि 615 चाहिँ हेर्नु होला। 615 मा किन्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ। यसरी तपाईले यी स्टकहरु अब मार्केट बढ्दै जाँदाखेरि कुन स्टक किन्ने भन्ने कुरा दुविधा हुन सक्छ। त्यो भएर तपाईले यी स्टकहरुलाई किन्न सक्नुहुन्छ र आफ्नो पोर्टफोलियोमा राखेर मार्केट माथि जाँदाखेरि केही मुनाफा गरेर बेच्न सक्नुहुन्छ भन्ने उद्देश्यले मैले तपाईहरुको लागि भोलिको लागि कुन स्टक किन्ने त भन्ने हुन सक्छ। मैले आफ्नो छुट्टै व्यक्तिगत स्टडी गरेर म तपाईहरुलाई यो स्टकहरु दिएको छु। यही टार्गेटहरु राखेर तपाईले भोलिको मार्केट बढ्दो मार्केटमा चाहिँ तपाईले किनेर कारोबार गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धन्यवाद छ र तपाईहरु हामीसँगै हुनको लागि हाम्रो युट्युब च्यानलमा सब्स्क्राइब गर्नुहोला। लाइक कमेन्ट पनि मैले अपेक्षा गरेको छु। हस्त धन्यवाद।